युहन्नाले लेखेको सुसमाचार अध्याय 12 बेथानियामा येशु निस्तार चाडको छ दिन अघि येशु बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशुले मृतकबाट जीवित पार्नुभएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन्, अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरूमध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किमती जटा मसीको सुगन्धित अत्तर ल्याएर येशुका पाउमा मलिन्, अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको वासनाले घर भरियो। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने युहुदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो? तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन् तर म त सधैँ तिमीहरूसँग हुन्न। यहुदीहरूको एउटा ठुलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र येशूको खातिरमा मात्र होइन तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आएका थिए। यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मतो गरे, किनभने तिनैले गर्दा यहुदीहरूमध्ये धेरैजना छुटिएर गई येशूमाथि विश्वास गर्न लागेका थिए। यरुसलेममा येशूको प्रवेश। भोलिपल्ट चाडमा आउने ठुलो भिडले येशू यरुसलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के, होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इसरायलका राजा। अनि गधाको एउटा बछेरो भेट्टाएर येशू त्यसमाथि चढ्नुभयो, जस्तो लेखिएको छ, सियोन की छोरी न डराओ, हेर तिम्रा राजा गधाको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। यी कुराहरू उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखिएका थिए र यी काम उहाँको निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले सम्झे। उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नुहुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिइनै रहे। उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न गएको थियो। तब फरिसीहरूले एकअर्कालाई भन्न लागे, हेर तिमीहरूबाट केही हुने होइन, देख्दछौ संसारै त्यसको पछि लागिसक्यो। आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रीकहरू पनि थिए। तिनीहरू गालिलको बेत्सेदा निवासी फिलिप कहाँ आएर यसो भनेर बिन्ती गरे, हजुर, हामी येशूलाई भेट्न चाहन्छौँ। फिलिपले गएर अन्द्रियासलाई भने र अन्द्रियास र फिलिप गएर येशूलाई भने। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यो संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ, हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्, होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँका नाउँको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएको भिडले यो सुनेर भन्यो, यो मेघ गर्जन हो। अरूहरूले भने,
स्वर्गदूत उनीसँग बोलेका हुन्। येशूले जवाफ दिनुभयो, यो आवाज मेरो निम्ति भएको होइन तर तिमीहरूका निम्ति हो। अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फारिनेछ, अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसलाई आफूतिर खिच्नेछु। उहाँको मृत्यु कुन प्रकारले हुने हो सो संकेत दिनलाई उहाँले यसो भन्नुभएको थियो। भिडले उहाँलाई सोध्यो, ख्रिस्ट सदा सर्वदा रहनुहुन्छ भन्ने व्यवस्थाबाट हामीले सुनेका छौँ, तपाईँ कसरी भन्न सक्नुहुन्छ मानिसको पुत्र उचालिनै पर्छ? यो मानिसको पुत्र चाहिँ को हो? येशूले तिनीहरूलाई भन्नुभयो, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ, ज्योति तिमीहरूसँग छौन्जेल हिँडुल गर, ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिँडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेछु सो थाहा पाउँदैन। जबसम्म ज्योति तिमीहरूसँग छ ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हो। यी कुरा भन्नुभएपछि येशू त्यहाँबाट जानुभयो र तिनीहरूबाट लुकेर बस्नुभयो। उहाँले तिनीहरूका सामुन्ने यतिका चिन्हहरू गर्नुभएको थियो, तापनि तिनीहरूले उहाँमाथि विश्वास गरेनन्। यो आवश्यक थियो कि यसैया अगमवक्ताको वचन पूरा होस्। हे परमप्रभु, हाम्रो सन्देश कसले विश्वास गर्यो अनि परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? यसकारण तिनीहरूले विश्वास गर्न सकेनन्, किनभने यसैयाले फेरि यसो भनेका छन्, उहाँले तिनीहरूका आँखा बन्द गरिदिनु भएको छ र तिनीहरूका हृदय कठोर पारिदिनु भएको छ, यसरी तिनीहरूले आँखाले नदेखुन् अनि हृदयले नबुझुन्, नत्र त तिनीहरू फर्कने छन् र मैले तिनीहरूलाई निको पार्नुपर्छ। यसैयाले यी कुरा भने किनकि तिनले उहाँको महिमा देखे र उहाँको विषयमा भने। तरै पनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको डरले गर्दा र तिनीहरूले सभा घरबाट निकालिदिन्छन् भन्ने डरले ती स्वीकार गरेनन्, किनभने परमेश्वरको प्रशंसा भन्दा मानिसको प्रशंसा तिनीहरू बढी रुचाउँथे। येशूले उच्च स्वरले भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन तर मलाई पठाउनु हुनेमाथि विश्वास गर्दछ। जसले मलाई देख्दछ त्यसले मलाई पठाउनु हुनेलाई देख्दछ। म संसारमा ज्योति भएर आएको छु ताकि ममाथि विश्वास गर्ने अन्धकारमा नरहोस्। कसैले मेरा वाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिन, किनभने म संसारको न्याय गर्न आएको होइन तर संसारलाई बचाउन आएको हो। मलाई इन्कार गर्ने र मेरा वाणी ग्रहण नगर्नेको लागि एकजना न्यायाधीश छन्, जो वचन मैले बोले त्यसैले अन्त्यको दिनमा त्यसको न्याय गर्नेछ। किनभने मैले आफ्नै तर्फबाट बोलिन तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनु हुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ। म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो, यसकारण म जे बोल्दछु पिताले मलाई भन्नुभए अनुसार बोल्दछु।